ओमनमा एसिसी प्रिमियर कप खेल्न गएको नेपाललाई मलेसियाको सिंहले नराम्रो तरिकाले हानेको छ। मलेसियाले खाल्डोमा छिराउँदा छिराउँदै नेपालका अलराउन्डर गुलसन झाले आफ्नो हातले नेपाललाई तान्दै बचाउन सफल भएका छन्। मलेसिया जस्तो सानो टोलीसँग पनि हारको सङ्घारमा पुगिसकेको नेपाललाई अन्तिम ओभरमा गुलसन झाले उद्धार गरेका थिए। भारतमा फ्रेन्डसिप कप खेल्दै टप स्तरीय टोलीसँग हार बेहोर्दा त्यसको फाइदा सिधै मलेसिया जस्तो सानो टोलीले पनि उठाउन सफल भएको थियो। तर नेपालको भाग्य दरिलो भएको कारण नेपाल मलेसियासँग हार्नबाट बचेको छ। मलेसियाका सिंहहरू बिरनदीप सिंह र पवनदीप सिंहले आफ्नो सिंहले नेपाललाई हाने पनि नेपालले उक्त चोट सहँदै आफ्नो पहिलो जित दर्ता गर्न सफल भएको थियो। सिसी प्रिमियर कप 2024 अन्तर्गत आफ्नो पहिलो खेलमा नेपालले मलेसियामाथि सङ्घर्षपूर्ण जित हात पारेको छ। नेपालले मलेसियामाथि 5 विकेटको जित दर्ता गरेको थियो। मलेसियाले दिएको 144 रनको मध्यम लक्ष्य नेपालले 19.2 ओभरमा 5 विकेट गुमाएर पुरा गरेको थियो। नेपालको सुरुवात सुस्त रहेकाले इनिङको दोस्रो भागमा जिततर्फ उन्मुख रहन केही गाह्रो भने रहेको थियो। पहिलो 10 ओभरमा नेपालले 59 रन मात्र बनाउन सकेको थियो। अन्त्यतिर गुलसन झाको विस्फोटक इनिङले नेपाललाई जिततर्फ डोर्याएको थियो। 2 ओभरमा 17 रन चाहिएको अवस्थामा बिरनदीप सिंहको ओभरमा गुलसनको चौका र छक्कासहित 13 रन आएपछि नेपाल जिततर्फ अग्रसर भयो। गुलसन 7 बलमा 19 रन बनाएर अपजित रहे। त्यस्तै सन्दीप जोराले 9 ओभरमा 12 रन बनाएका थिए। नेपालका लागि ओपनर आसिफ शेखले सर्वाधिक 33 रन बनाए भने कप्तान रोहित पौडेलले 32 रन बनाएका थिए। कुशल भुर्तेल 8 ओभरमा 24 बलमा 24 रन नै बनाएर पवनदीप सिंहको बलमा आउट भएका थिए। त्यस्तै अर्का ओपनर आसिफ शेख 35 बलमा 33 रन मात्र बनाएर बिरनदीप सिंहको बलमा आउट भएका थिए। कुशल मल्ल पनि 7 रन मात्र बनाएर मोहम्मद वाफिकको बलमा क्याच आउट भए। कप्तान रोहित पौडेल 17 ओभरमा 24 बलमा 28 रन बनाएर बिरनदीप सिंहकै बलमा क्याच आउट भएका थिए। 16 ओभरमा दिपेन्द्र सिंह एरी पनि 11 बलमा 20 रन बनाएर पेभेलिन फर्किएका थिए। त्यसअघि पहिले ब्याटिङ गरेको मलेसियाले निर्धारित 20 ओभरमा 3 विकेट गुमाउँदै 143 रन बनाएको थियो। मलेसियाका लागि कप्तान बिरनदीप सिंहले 55 बलमा 3 चौका र 4 छक्कासहित सर्वाधिक 68 रनको अपजित इनिङ खेले। नेपालको समूहमा मलेसिया, साउदी अरब, हङकङ र कतार रहेका छन्। नेपालले आफ्नो दोस्रो खेल कतारसँग खेल्नेछ।